रातभरि वेश्यावृत्ति गरेर अनि दिउँसो पतिव्रताको नाउँमा भाषण गरिरहनुहुन्छ। यो गणतन्त्र यो नेपाली जनतालाई बेहुला बनाउँछु भन्थे बहुला बनाएर गई, माला लगाउँछु भन्थे भाला रोपेर गई। राष्ट्रको अस्मिता नै यो संविधानले कायम राख्न सक्दैन। सभामुख र प्रधानमन्त्री वादी र प्रतिवादी हुन्छन् एउटै पार्टीका सर्वोच्च अदालत। नैतिकताको कुरा गर्ने भनेको नेत्र विक्रम चन्द विप्लव आउनुभयो। तपाईले अस्ति मिक्लाजुङ गाउँपालिकामा विद्यालयको एउटा प्रधान अध्यापकलाई हत्या गर्नुभयो। अपराधीहरूलाई तपाईले रेड कार्पेटमा स्वागत गर्ने होइन यो राज्य व्यवस्था। अपराधीको राजनीतिकरण, राजनीतिको अपराधीकरण। अब तपाईहरु 15 दिनभित्र फेरि मिल्नुहुन्छ र एकीकरण गर्न आउनुहुन्छ भने आउनुहोस्, होइन भने यथावत भनेर निर्वाचन आयोगले पनि भनिसक्यो र उहाँहरू अब एकीकरण हुन सक्ने अवस्था भएन। किनभने दाहाल नेपाल समूहबाट दाहाल अब 3वटा लबाट 2टा ल केपीजी तिरै पुग्नुभयो अथवा एमाले तिरै जानुभयो, केपीजी पनि नभन। अब अहिले केपी ओलीजीसँगको समर्थन माओवादीले फिर्ता लिएपछि राष्ट्रपतिले विश्वासको मत लिनुस् भनेर भन्नुपर्छ केपी शर्मा ओलीजीलाई। विश्वासको मत लिँदा त उहाँको त बहुमत पुग्दैन, केपी ओलीजी हार्नुहुन्छ। अनि विश्वासको मत केपी शर्मा ओलीले नपाएपछि अर्को 138 पुर्याउने को हुन्छ त? त्यो 138 पुगेन भने त अब फेरि लार्जेस्ट पार्टीलाई ठाउँ दिनु पर्यो। लार्जेस्ट पार्टी त को हुन्छ? फेरि केपी ओली नै हुन्छ। 121 नि खुब ठुलो स्थिरता, शान्ति, सुशासन, महान काम गर्यौं भने हैन। प्रतिनिधि सभा विघटनको कुरा कति औचित्यपूर्ण रहेछ भन्ने कुरा अहिले पनि प्रमाणित। नेकपा माओवादीको चुनाव चिन्ह त हँसिया हथौडा हो नि। केपी ओलीको पार्टीको चुनाव चिन्हबाट चुनाव जित्ने, माओवादीको पार्टीको बीचमा बस्ने। आफूलाई सर्वहाराको अधिनायकवाद हुँ भन्ने मान्छेहरूले, पार्टीहरूले संसदीय प्रजातन्त्रको संविधान, राज्य व्यवस्था चलाउँदा यस्तै नौटङ्कीहरू देखिन्छ। सधैँभरि यो देशमा जब जब राजनीतिक संकटको अवस्था आउँछ खाली नागरिकताको प्रश्न किन उठ्छ? सपावालाहरू सत्ता समीकरण गर्नु पर्यो भने नागरिकताको कुरामा हाम्रो कुरा लागू हुनुपर्छ। 138 नपुग्ने बित्तिकै केपी ओलीको 121 छ, लार्जेस्ट पार्टीको सरकार बन्नुपर्छ। फेरि पनि मलाई अविश्वास गरेर निकाल्नु भयो। मै 121 को छु, तपाईँ 138 नपुगेको छु, मै फेरि प्रधानमन्त्री हुन्छु। अनि म 121 कोले 30 दिनभित्र विश्वासको मत लिनुपर्छ, तपाईँ मलाई विश्वासको मत लिनुहुन्न, फेरि पनि प्रतिनिधि सभा डिजल्भ हुन्छ। के गर्नु भएछ? के बनाउनु भएछ यो कानुन? किनभने यो त कुनै राजनीतिक दलको इच्छाले होइन नि, संविधानको व्यवस्था नै त्यही हो। एमालेसँगको गठबन्धनको सरकारबाट समर्थन किन फिर्ता लिँदैन भने सत्ता, शक्ति, स्वार्थ, सम्पत्ति, कसुर, अपराध, लेनदेन, हिसाब किताब, सत्ताको जुन ग्ल्यामर, ग्लोरी छ त्यो सम्पूर्णबाट किन वञ्चित हुने? रामबहादुर थापा बादल मार्फतै प्रचण्डले आफ्नो काम गर्छ नि। एमाले छोडेर गएको हो भने नेकपाको सरकारको प्रधानमन्त्री त केपी शर्मा ओली पनि त हो नि। उसले पनि त नेकपा एमाले छोड्यो भन्नु पर्यो। संविधान बनाउने काम त सर्वोच्च अदालतले गरे होइन नि। सर्वोच्च अदालतले संविधानको व्याख्या गर्यो। नेकपा संयुक्त हुँदाखेरि कत्रो ठुलो दबाव र प्रभाव पार्नु भएछ तपाईले निर्वाचन आयोगमा। यो मेरो पार्टीको नाम यो राख भन्यो भने मेरी बिल्ली मुजी से म्याउ, मैले नियुक्ति गरेको प्रमुख आयुक्तले त्यो नाम नदिन सक्छ? संवैधानिक पदमा नियुक्त भएका मान्छेहरूले कुनै भ्रष्टाचार कसुर गर्यो भने त्यसलाई तपाईले महाभियोग लगाउनु पर्छ। संसदबाट 2/3 पास गरेर पदबाट निकाल्नु पर्छ र पदमा बहाल छौन्जेल अख्तियारले पक्रिन पाउँदैन। म पदमा नबसी त भ्रष्टाचार हुँदैन नि, के कुरा गर्नुहुन्छ तपाईहरु? म पदमा बसेर भ्रष्टाचार गरुन्जेल अख्तियारले पक्रिनै पाउँदैन। कोटा पट्टा र ठेक्का पट्टामा गर्दाखेरि त्यस्ता खालका आयोगले स्वतन्त्र र निष्पक्ष हुनुपर्ने हो। हुन्छन् भनेर हुन्छ? कमाएको होइन, लुटेको भन्नुस् न। कमाउने त वैधानिक बाटो हो। 3 लाखको जुलुस हामीले निकाल्यौं भन्दा कति अर्ब गयो होला? कहाँबाट आयो त्यो पैसा मलाई भन्नुस् न। त्यो पैसा तिमीले कर तिरेको पैसा, मैले कर तिरेको पैसा, उसले कर तिरेको पैसा, राष्ट्रको ढिकुटीको पैसा होइन भने प्रचण्डजीले भनेको भारतको कम्फर्टेबल सरकार भनेपछि उताबाट आएको पैसा हो। दर्शकवृन्द, स्वागत छ। पछिल्लो समयको सर्वोच्च अदालतको निर्णय पश्चात फेरिएको र तातिएको राजनीतिक प्रसङ्गबारे विशेष चर्चा गर्नको लागि हामीसँग वरिष्ठ अधिवक्ता विष्णु भट्टराईजी हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ pnbkhबर.com मा। हजुर धन्यवाद, नमस्कार। आराम हुनुहुन्छ सर? ठिकै छु, चल्दैछ। यो पछिल्लो समयको सर्वोच्च अदालतको फैसलाले फेरि एक किसिमको तरङ्ग ल्याइदिएको छ।
विशेष गरी प्रचण्डको भन्दा पनि माधव नेपालको चाहिँ राजनीतिक भविष्य नै डामाडोल हुने हो कि भन्ने खालको सिनेरियो देखिएको छ। यसका कानुनी पाटाहरू त यहाँले अघिल्ला अन्तर्वार्तामा पनि धेरै नै चर्चा गरिसक्नुभयो। अब आरोप प्रत्यारोपका कुराहरू पनि हामीले गऱ्यौँ। सर्वोच्च अदालतको निर्णय पनि कतै पूर्वाग्रही हो कि भनेर पनि केही अधिवक्ताहरूले नै आरोप पनि लगाउनु भयो होइन। यद्यपि यहाँले त्यसलाई प्रश्न पारिसक्नु भएको अवस्था छ। अब माधव नेपाल झलनाथ खनाल फेरि एमालेमा फर्किनु भएको छ, त्यो सम्भावना के देख्नुहुन्छ हजुरले? ओलीले उहाँलाई सहस्र स्वीकारेर अब फेरि एमालेमा लैजानुहुन्छ अथवा अहिलेसम्म त 24 घण्टासँग ढोका खोलिएको छैन भनिएको छ होइन, के हुन्छ जस्तो लाग्छ यहाँलाई? धन्यवाद। पहिलो कुरा त म प्रश्नलाई सम्मान गर्दै हजुर सम्मानका साथ क्षमा चाहूँ। यो आम सञ्चारहरूले एउटा राजनीतिक दलको पार्टीका कुनै व्यक्तित्वको बारेमा चासो र चिन्ता किन राख्नुहुन्छ मलाई थाहा छैन। मुलुकको समग्र राजनीतिक पद्धति प्रणाली हामीले कस्तो बनाएछौँ, कस्ता खालका पात्र प्रवृत्ति र प्रणालीहरूमा नेपाली जनताले कस्तो संवैधानिक राज्य व्यवस्था चाहिँ भोग्नु पर्ने रहेछ भन्ने नियतिको बारेमा हामीले चिन्ता र चासो प्रकट गरेनौँ। म यति कुरा भनेर तपाईँले राख्नुभएको प्रश्नलाई आदर गर्दै सम्बोधन गर्न चाहन्छु। यो अहिले केपी शर्मा ओलीजीले नेकपा एमालेका यी व्यक्तित्व झलनाथ माधव नेपालजीहरूलाई स्वागत समर्थन गर्नु होला, ढोका बन्द खुला होला भन्ने यो फेरि पनि क्षमा चाहौँ, यो प्रश्नै होइन। हिजो हामी नेकपा एमाले भएर नेकपा माओवादीसँग मिलेर नेकपा मात्रै भएका थियौँ। यो माधव नेपाल र प्रचण्ड एमाले छोडेर कहीँ गएको होइन नि। किनभने यदि माधव नेपाल एमाले छोडेर गएको हो भने नेकपाको सरकारको प्रधानमन्त्री त केपी शर्मा ओली पनि त हो नि। उसले पनि त नेकपा एमाले छोड्यो भन्नु पर्यो। त्यसै कारणले हिजो संयुक्त सरकार बन्ने बेलादेखि 2074 11-27 देखि र 2075 2-23 सम्ममा हामी नेकपा तत्कालीन नेकपा एमाले र तत्कालीन माओवादी केन्द्र एक भएका हौँ। हामी कोही कतै कसैको पार्टीमा गएको होइन। तर अब यो बीचमा जति प्रकारका राजनीतिक तिक्तताहरू देखिए होला, हिजो केपी शर्मा ओलीलाई दक्षिण कोरियाली क्रिस्चियन हकजाहानको होली वाइन खुवाउन लिएर जाने मान्छे त माधव नेपाल नै हुन्। बालुवाटारबाट 3 दिन भए पनि सोल्टी होटलमा निर्वासन गराउने चक्करमा पनि केपी शर्मा ओलीजी गएकै हुन्। यसै कारणले गर्दाखेरि अहिले राज्य सत्तामा भागभण्डा पाइयो कि पाइएन, तपाईलाई मैले कुनै ठाउँ दिएँ कि दिइनँ। म आज अखबारमा हेर्दै थिएँ, 2-3 महिना अगाडि अथवा 4-6 महिना अगाडि तत्कालीन नेकपाको स्थायी कमिटीको बैठकमा माधव नेपालजीले केपी ओलीजीसँग सम्झौता त गरिन्छ तर अब उधारो सम्झौता गरिँदैन, हाताहाती चाहिन्छ भन्ने जे पदावली शब्दावलीहरू प्रयोग गर्नुभएको थियो। अहिले अब जसपाका जनता समाजवादी पार्टीका महन्त ठाकुरहरू अब त्यही भन्न थाले। केपी ओलीसँग उधारो सम्झौता गरिँदैन, रेशम चौधरीको घटनाका कुराहरू छन्, नागरिकताका कुरामा हामीलाई बार धोका दिए भनेपछि अहिले मुलुकको राजनीतिक साँच्ची भन्ने हो भने 2074 मङ्सिर 21 गते भएको निर्वाचनमा नेपाली जनताले कसैलाई पनि बहुमत दिएको थिएन। 2074 11-27 11-3 जस्तो लाग्छ मलाई,
नेकपा एमाले र तत्कालीन नेकपा एमाले र तत्कालीन नेकपा माओवादी केन्द्र एक ठाउँ भएको कारणले नै लगभग 2/3 सरकार बनेको हो। होइन भने त निर्वाचनले त एमालेलाई 121 दिएको थियो, माओवादीलाई 53, नेपाली काङ्ग्रेसको 63, जनता समाजवादी पार्टीको 34। यसै कारणले गर्दाखेरि नेपाली जनताले हिजो पनि तपाईँहरूलाई त्यसरी पूर्ण राज्य सत्ता सञ्चालनको लागि 5 वर्षको लागि कुनै पनि राजनीतिक दललाई म्यान्डेट दिएको थिएन। तथापि तपाईँहरूले एमाले र माओवादी भएर जे मिल्नुभयो होला, मिल्नु भएन होला र मिलेपछि उहाँहरूले यस प्रकारको गतिविधि गर्नुभएछ। हालाकि सम्मानित सर्वोच्च अदालतको 2077 फागुन 11 गतेको फैसलाले प्रतिनिधि सभा त पुनर्स्थापना गर्नुभयो, तर त्यही फागुन 23 गतेको फैसलाले प्रतिनिधि सभाको हाल के भयो त? यसको मतलब अब तपाईँ हामीहरू राजनीतिक अर्थमा सर्वोच्च अदालतले पोलिटिकल कोर्समा गयो भन्छौँ, तर संविधान बनाउने काम त सर्वोच्च अदालतले गरे होइन नि। सर्वोच्च अदालतले संविधानको व्याख्या गर्यो। हिजो तपाईँ नेकपा संयुक्त हुँदाखेरि कत्रो ठुलो दबाब र प्रभाव पार्नुभएछ तपाईँले निर्वाचन आयोगमा। अर्काको ऋषिराम कट्टेलको नाउँमा दर्ता भएको नेपाल कम्युनिस्ट पार्टीको नाउँ तपाईँ मलाई दिने। राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 6 को उपदफा 1 को ङले पहिल्यै दर्ता भइसकेको दलको नाउँ अर्को दललाई दिनु हुँदैन भन्ने कुरा निर्वाचन आयोगलाई थाहा थिएन। जस्तो यो फैसला पछाडि नि गल्ती सरासर निर्वाचन आयोगकै देखियो होइन त? होइन, गल्ती हो नि त? होइन। प्रश्न के हो भनेदेखि फेरि पनि म त संविधान कस्तो बनाउनु भएछ, किनभने तपाईँ निर्वाचन आयोगको गल्ती भन्नुहुन्छ। निर्वाचन आयोग कसले बनायो? यही संविधानले बनायो। यो संविधान अन्तर्गत संवैधानिक परिषदको व्यवस्था जे छ, संवैधानिक परिषदको व्यवस्था हामीले धेरैचोटि कुरा गरेका छौँ। अब फेरि पनि नचाहे नरुचाए पनि त्यो प्रश्न त्यही छ, परिस्थिति त्यही छ, अर्को कुरा गरेर सुखै छैन। संवैधानिक परिषद तपाईँले कसरी बनाउनु भयो भने प्रधानमन्त्री, अध्यक्ष, प्रतिनिधि सभामा प्रमुख प्रतिपक्षी दलको नेता सदस्य, सम्मानित सर्वोच्च अदालतको प्रधान न्यायाधीश सदस्य, सभामुख सदस्य, उपसभामुख सदस्य र राष्ट्रिय सभाको अध्यक्ष सदस्य भनेर बनाउनु भयो। र संवैधानिक पदहरूमा नियुक्त हुनको लागि तपाईँले के व्यवस्था राख्नुभयो भने उच्च नैतिक चरित्र भएको 20 वर्ष सार्वजनिक सङ्घ संस्था अथवा सार्वजनिक क्षेत्रमा महत्त्वपूर्ण काम गरेको ख्याति प्राप्त व्यक्ति भनेर भन्नुभयो। तपाईँले 20 वर्ष निरन्तर काम गरेको ख्याति प्राप्त व्यक्ति कहाँ खोज्न जानुभयो? कहाँ खोज्न जानुभयो भने निजामती सेवामा अथवा बैंक अथवा कुनै वित्तीय संस्थामा। त्यो निजामती सेवामा 20 वर्ष काम गरेको रिटायर अहिलेको के समथिङ राई, केपी ओलीजीले अख्तियारको प्रमुख बनाउनु भएको छ, प्रेम कुमार राई। उहाँहरूको 20 वर्षको अनुभव कहाँबाट हेर्नुहुन्छ तपाईँ? काम गरेको निजामती सेवामा। अनि निजामती सेवामा काम गर्दाखेरि त तपाईँ, म प्रधानमन्त्री, म मन्त्री, मेरो अन्डरमा काम गर्नुभएको छ, अनि मलाई नै नमस्ते गरेर 20 वर्ष जागिर खानुभयो। अहिले मैलाई नमस्ते गरेर अख्तियारमा पुग्नु भएको छ, अनि तपाईँ अख्तियारमा पुगेर मै भ्रष्टाचारीलाई पक्रिन सक्नुहुन्छ तपाईँ? निर्वाचन आयोग पनि त्यसरी बनाउनु भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग, निर्वाचन आयोग, लोकसेवा आयोग, जतिवटा हाम्रा आयोगहरू छन्। अनि त्यस्ता खालका आयोगले
मैले बनाएको म अध्यक्ष भएर बसेको बनाएको आयोगले निर्वाचन आयोगले तपाईँ र म दुईटा पार्टी मिलेर यो मेरो पार्टीको नाम यो राख भन्यो भने मेरी बिल्ली मुजी से म्याउ मैले नियुक्ति गरेको प्रमुख आयुक्तले त्यो नाम नदिन सक्छ? तपाईँ प्रक्रियामा दोष नदेख्नुहोस् न, प्रणाली के बनाउनु भयो? संवैधानिक आयोगहरूलाई स्वतन्त्र रूपले काम गर्ने अधिकार त हुन्छ नि, एकैछिन आफ्नै मान्छे लगेर राखे पश्चात स्वतन्त्र रूपले उनीहरूले फैसला गर्न सकेनन्। होइन, तपाईँ जतिसुकै आफूलाई स्वतन्त्र भन्नुहोस् न, तपाईँलाई नियुक्ति गर्ने मान्छे म हो नि, र तपाईँलाई नियुक्ति गर्ने मान्छे फेरि पनि म भनौँ संसदमा प्रमुख प्रतिपक्षी दलको नेता, प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, उपसभामुख र राष्ट्रिय सभाको अध्यक्षले मलाई नियुक्ति गरेका छन् र मेरो 20 वर्षको अनुभव कहाँबाट आएको छ? निजामतीमा आएको छ। अनि त्यो सम्पूर्ण कुरामा म तपाईँलाई जदौ गरेर हिजो जागिर खाएको मान्छे अहिले म तपाईँलाई नि पक्रेर थोन्न सक्छु? त्यति मात्रै होइन, हाम्रो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको व्यवस्था त म तपाईँलाई भनौँ, अथवा यो संवैधानिक आयोगहरूको कुरा म तपाईँलाई भनौँ, पदमा बसेको मान्छेले संविधानको धारा 101 भनेको महाभियोग लाग्न सक्ने, संवैधानिक पदमा नियुक्त भएका मान्छेहरूले कुनै भ्रष्टाचार कसुर गर्यो भने त्यसलाई तपाईँले महाभियोग लगाउनुपर्छ। संसदबाट 2/3ले पास गरेर पदबाट निकाल्नुपर्छ र पदमा बहाल छौन्जेल अख्तियारले पक्रिन पाउँदैन। म पदमा नबसी त भ्रष्टाचार हुँदैन नि, के कुरा गर्नुहुन्छ तपाईँहरू? म पदमा बसेर भ्रष्टाचार गरुन्जेल अख्तियारले पक्रिनै पाउँदैन, किनभने महाभियोग लगाउनुपर्छ। तपाईँले मलाई सिफारिस गरेर संवैधानिक परिषदले संवैधानिक पदहरूको प्रमुख बनाउनु भएको छ, तपाईँले मलाई त्यहाँ महाभियोग लाउनुहुन्छ? अनि कोटा पट्टा र ठेक्का पट्टामा गर्दाखेरि त्यस्ता खालका आयोगले स्वतन्त्र र निष्पक्ष हुनुपर्ने हो, हुन्छन् भनेर हुन्छ? तपाईँले सधैँ दुध, मैले भनेको छु, सधैँ दुध खाने ग्लासमा रक्सी हालेर खानु लाग्दैन। पद्धति कस्तो बनाउनु भयो? त्यसैले अझै म तपाईँलाई जिम्मेवारीका साथ भन्न सक्छु, यो संविधानले राजनीतिक निर्वाचन लड्न उच्च नैतिक चरित्र चाहिँदैन, अदालतको न्यायाधीश हुन पनि उच्च नैतिक चरित्र चाहिँदैन, तर संवैधानिक पदहरूमा नियुक्ति हुनको लागि उच्च नैतिक चरित्र चाहिन्छ भनेर लेखा छ। अनि भ्रष्टाचारका अकथनीय माधव नेपालको ललिता निवासको कुरा गर्नुस् कि बाबुरामले भट्टराईले भने जस्तो प्रचण्डको बुढी गण्डकी प्रोजेक्ट भन्नुस् कि केपी ओली बुढी गण्डकी प्रोजेक्ट भन्नुस् कि प्रचण्डले नि केपी ओलीलाई 19 पेज लामो दस्तावेज राखेर त भ्रष्टाचारी होस् भनेको भन्नुस् कि केपी ओलीले नि पुष्पकमल दाहाललाई त भ्रष्टाचारी भनेर क्यान्टोनमेन्टको हिसाब किताब गर्ने, त अपराधी बाँदरमुढे काण्डको घटनाको अपराधी भनेर भन्नुस् कि? अनि त्यहाँ उच्च नैतिक चरित्र चाहिएन। अनि उच्च नैतिक चरित्र नचाहिएका मान्छेहरूले, मन्त्री र मान्य भएका मान्छेहरूले, जुन 6वटा व्यक्तित्वको कुरा गरेँ मैले, अनि उनीहरूले मलाई चाहिँ उच्च नैतिक चरित्रको भनेर राख्ने, यो राज्य प्रणाली के हो भनेको मैले। प्रणालीले गर्छ नि। यसै कारणले गर्दा अहिले म क्षमा चाहूँ, अख्तियारको पदको बारेमा अलिकति कुरा गर्नु। एकैछिन क्षमा चाहूँ, अहिले तपाईँले गर्नुभएको प्रश्न र मेरो उत्तर, हामी जे गर्छौँ क्यामेराले त्यही खिच्छ नि। यो क्यामेरा पो गल्ती रहेछ भन्ने तपाईँ? हजुर प्लिज। पदमा अहिलेसम्म जतिजना पनि पुगे नि सबैले अकुत सम्पत्ति कमाएका छन्। कमाएको होइन, लुटेको भन्नुहोस् न। त्यो पद कमाउने त वैधानिक बाटो हो, तर तपाईँको अलेख सम्पत्ति आउँछ भने त्यो राष्ट्र लुटेको होइन भने के हो?
तपाईँ अर्को उदाहरण म निवेदन गरौँ। मैले भनेको छु अस्ति भर्खरै प्रतिनिधि सभा विघटनको बारेमा माधव नेपाल, झलनाथ खनाल र प्रचण्डहरू, यिनीहरू कम्युनिस्ट होइनन्, साम्यवादी, गरिबको पार्टी। यिनीहरूले देशभरिबाट बसमा मान्छे ओह्रालेर आवागमन गरेर एकजना मान्छेलाई 2500 रुपियाँ दिएर 3 लाखको जुलुस हामीले निकाल्यौँ भन्दा कति अर्ब गयो होला? कहाँबाट आयो त्यो पैसा मलाई भन्नुहोस् न। 1.5-2 अर्ब त गयो होला हो, त्यसैले त्यो पैसा तिमीले कर तिरेको पैसा, मैले कर तिरेको पैसा, उसले कर तिरेको पैसा, राष्ट्रको ढिकुटीको पैसा होइन भने, दिपेशजी, होइन भने प्रचण्डजीले भनेको भारतको कम्फर्टेबल सरकार भनेपछि उताबाट आएको पैसा हो? होइन भने हक जहानको होली वाइनको पैसा हो? कहाँ छन् नेपाली जनता भने? 2500 तपाईँलाई खल्तीमा हालेर एकचोटि बस चढाइदिएर काठमाडौँ ओह्रालेपछि ऊ चाहिँ मन्त्री र प्रधानमन्त्री हुने। तिमीलाई थाहा छ प्रतिनिधि सभा गठन र विघटन के हो? अनि सर्वोच्चले राजनीति गर्यो। सर्वोच्चले त तपाईँले यो संविधान बनाउनु भयो, यो संविधान अन्तर्गत न्यायपालिका भन्नुभयो, अनि त्यो न्यायपालिकामा मैले सम्मानित सर्वोच्च अदालतको अस्तिको संवैधानिक इजलासमा विनम्रताका साथ भनेको छु, त्यहाँ अहिलेको सम्माननीय प्रधान न्यायाधीश, अहिलेकै सम्माननीय प्रधानमन्त्रीले नियुक्तिको लागि सिफारिस गर्नुभएको व्यक्ति हो संवैधानिक परिषदबाट, र अहिलेकै देव गुरुङ लगायतका संसद सदस्यहरूले संसदीय सुनवाई समितिबाट ओके भनेर न्यायाधीश बनाउनु भएपछि राष्ट्रपतिले नियुक्ति गर्नुभएको हो भने तपाईलाई मैले सिफारिस गरेर प्रधान न्यायाधीश हुनुभयो, तपाईलाई संसद सदस्य उहाँले सिफारिस गरेर तपाईँ प्रधान न्यायाधीश हुनुभयो। अब एउटा संसद सदस्यले म प्रधानमन्त्रीको विरुद्ध नालिस हालेको छ, तपाईँ मुद्दा हेर्नुहुन्छ? यो बारे हामीले अस्ति पनि कुरा गरेको छौँ। अलिकति म यहाँ जोड्न चाहेँ। अस्तिको अन्तर्वार्तामा यहाँले के भन्नुभएको थियो भने सर्वोच्चको संसद विघटन सम्बन्धी फैसलाले केपी ओलीलाई अझै बलियो बनाइदिनु भयो भनेर यहाँले भन्नुभएको थियो। अब यो दोस्रो फैसलाले त केपी ओलीलाई झन् धेरै स्ट्रङ बनाइदियो होइन? अब केपी ओलीलाई हटाउनको लागि त प्रचण्ड माधव नेपाल पक्षहरू नसक्ने भए पश्चात माधव नेपाल आफ्नै घर फर्किसक्नु भएको छ। अब प्रचण्डसँग चाहिँ के बाँकी रहन्छ स्टेप्सहरू, त्यो बारे पनि जानकारी दिनुहोस् न। अब पहिलो कुरा त सर्वोच्च अदालतको 75/2/23 को फैसलाले तिमीहरूले अर्काका नाउँको दल दर्ता गर्न पाउँदैनौ, आफ्नो आफ्नो दलमा फर्क भनेपछि अब नेकपा माओवादी बेग्लै रह्यो र नेकपा एमाले बेग्लै भइसक्यो। अब तपाईहरू 15 दिनभित्र फेरि मिल्नुहुन्छ र एकीकरण गर्न आउनुहुन्छ भने आउनुहोस्, होइन भने यथावत भनेर निर्वाचन आयोगले पनि भनिसक्यो र उहाँहरू अब एकीकरण हुन सक्ने अवस्था भएन। किनभने दाहाल नेपाल समूहबाट दाहाल अब 3वटा लबाट 2टा ल केपीजी तिरै पुग्नुभयो अथवा एमाले तिरै जानुभयो, केपीजी पनि नभनौँ, एमालेमै रहनुभयो भनेपछि अब संसदमा सबैभन्दा ठुलो दल नेकपा एमाले नै छ, 121। अब नेकपा माओवादीको 53 सिट छ। अहिले नेकपा माओवादीले हामी समर्थन फिर्ता लिन्नौ भन्यो, संलग्नतामै बसिरहन्छौँ भन्यो। किन भन्यो? तपाईले केपी शर्मा ओलीजीलाई दिएको अहिलेको समर्थन फिर्ता लिनुभयो भने माओवादी, जनता समाजवादी पार्टी र नेकपा यी तीनैवटा पार्टी मिल्नुपर्छ 138 पुर्याउनको लागि। किनभने 121 त केपी ओलीजीसँग छ। अनि अब अहिले केपी ओलीजीसँगको समर्थन माओवादीले फिर्ता लिएपछि अब राष्ट्रपतिले विश्वासको मत लिनुस् भनेर भन्नुपर्छ केपी शर्मा ओलीजीलाई। विश्वासको मत लिँदा त उहाँको त बहुमत पुग्दैन, केपी ओलीजी हार्नुहुन्छ। अनि विश्वासको मत केपी शर्मा ओलीले नपाएपछि अर्को 138 पुर्याउने को हुन्छ त?
जसपा अहिले प्रमुख देखिएको होइन एकछिन अहिले 138 पुर्याउनको लागि त यी तीनैवटा मिल्नु पर्यो, तीनैवटा मिल्नु पर्यो। किनभने नेपाली काङ्ग्रेसको 63 मध्ये अहिले 61 सदस्य छन्, जनता समाज पार्टीको 24 मध्ये 32 मात्रै छन् भनेपछि 32 र 61ले त पुगेन नि 138 पुगेन हो। त्यसैले माओवादीको 53 पनि चाहियो, नेपाली काङ्ग्रेसको 61 पनि चाहियो, जनता समाजवादी पार्टीको 32 पनि चाहियो। त्यो तीनैवटा नमिलिकन 138 पुग्दैन। 138 नपुगेपछि अब के हुन्छ? त्यो 138 पुगेन भने त अब फेरि लार्जेस्ट पार्टीलाई ठाउँ दिनु पर्यो। लार्जेस्ट पार्टी त को हुन्छ? फेरि केपी ओली नै हुन्छ, 121 नि। अनि लार्जेस्ट पार्टीले 121 भएपछि अब 121ले पनि 138 त पुगेन। अब वैकल्पिक सरकार बन्दैन, पार्लियामेन्ट फेरि पनि डिजल्भ भयो। कस्तो फैसला गर्नुभएको छ? खुब ठुलो स्थिरता, शान्ति, सुशासन, महान काम गऱ्यौँ भने होइन। प्रतिनिधि सभा विघटनको कुरा कति औचित्यपूर्ण रहेछ भन्ने कुरा अहिले पनि प्रमाणित हो। किनभने न निर्वाचन आयोगले तिमीहरू दुईजना एकै ठाउँ बस्छ भन्न सक्छ। अब जब होइन हामी नेकपा एमालेमै रह्यौँ, हामी माओवादीमै रह्यौँ भन्ने हो भने नारायण काजी श्रेष्ठ जस्तो मान्छे कहाँबाट चुनाव जितेर आयो? मलाई भन्नु त। जितेन, हारे होइन, राष्ट्रिय सभामा चुनाव त जितेर आए नि, परोक्ष निर्वाचन, इनडाइरेक्ट इलेक्सनमा। तर कुन चुनाव चिन्हबाट चुनाव जिते? सूर्य चुनाव चिन्हबाट। नेकपा एक भइसकेपछि एकैछिन नेकपा एक हुनु र दुई हुनुको प्रश्न छैन। सूर्य चिन्हबाट तपाईँ चुनाव जित्नुभयो। नेकपा माओवादीको चुनाव चिन्ह त हँसिया हथौडा हो नि। केपी ओलीको पार्टीको चुनाव चिन्हबाट चुनाव जित्ने, माओवादीको पार्टी अफिसमा बस्ने के हुन्छ? यस कारणले गर्दाखेरि यो पोलिटिकल इस्युजमा अदालत पस्नु हुँदैन थियो र यो प्रश्न उठ्छ देर सबै। यसै कारणले गर्दा अहिले नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले समर्थन हामी फिर्ता लिइहाल्दैनौँ भने, समर्थन फिर्ता लिइहालेपछि एकछिनलाई मान्नुहोस्, समर्थन फिर्ता लिइहालेपछि त यी तीनवटा पार्टी नमिली बहुमतको सरकार भएन। केपी ओलीको सरकार त जाला, तर तीनवटाको तपाईँले 138 पुर्याउनु भएन भने त फेरि लार्जेस्ट पार्टीको सरकार त केपी ओलीलाई नै बनाउनु दिनु पर्यो। अनि लार्जेस्ट पार्टीको केपी ओलीको सरकारले पनि 138 को बहुमत पुर्याएन भने त प्रतिनिधि सभा त विघटनै हुने पनि। के गर्नु भएको छ? के बनाउनु भएको छ संविधान? यस कारणले गर्दाखेरि यो जुन प्रकारको संसदीय संविधान र धेरैचोटि हामी कुरा गरिराखेका छौँ, आफूलाई सर्वहाराको अधिनायकवाद हौँ भन्ने मान्छेहरूले, पार्टीहरूले संसदीय प्रजातन्त्रको संविधान, राज्य व्यवस्था चलाउँदा यस्तै नौटङ्कीहरू देखिन्छन्। अहिले जसपावाला, मेरो व्यक्तिगत कसैसँग रिस, आग्रह, दुश्मनी, पूर्वाग्रह छैन। तपाईँ अहिले नागरिकताको प्रश्न उठाउनु भएको छ। फेरि हिजो पुष्पकमल दाहालजी भारतको कम्फर्टेबल सरकार खोज्दै हुनुहुन्थ्यो। कम्फर्टेबल सरकार त के भयो? सर्वोच्च अदालतले त म धन्न बचायो भन्दैछु यो ऋषिराम कट्टेलवाला फैसलाले। अब तपाईँले अस्ति लिपुलेक, लिम्पियाधुरा र कालापानीको प्रश्नमा सरिता गिरी मार्काले पार्लियामेन्टमा जे गरे, अब अहिले जनता समाजवादी पार्टीले भने जस्तो भारतबाट बिहा गरेर आएका 1 अर्ब 30 करोडको जनसङ्ख्याको देशबाट बिहा गरेर आएका मान्छेलाई राजनीतिक अधिकार सहितको नागरिकता दिनुस्, अनि दिपेन केसी जस्ता, विष्णु भट्टराई जस्ता मान्छेहरू अल्पमतमा पर्छन् र सबै पारीबाट आएका मान्छेहरू पार्लियामेन्टमा हुन्छ। त्यो किन चाहियो? अहिले नागरिकताको प्रश्न छ, यहाँ उठ्यो। सधैँभरि यो देशमा जब जब राजनीतिक सङ्कट
को अवस्था आउँछ, खाली नागरिकताको प्रश्न किन उठ्छ? यसै कारणले यो पार्लियामेन्टको डिजोल्युसन को प्रधानमन्त्री होला, को प्रधानमन्त्री नहोला, विक्रम सम्वत 1825 देखिको यो 250 वर्षको इतिहासमा धेरै मान्छे प्रधानमन्त्री भए होला। तर अहिले मैले तपाईँलाई जे कुरा निवेदन गर्दैछु, यही नै शेरबहादुर देउवा होइनन्, यही गगन थापाजीहरू होइनन् विदेशी ज्वाइँलाई पनि नागरिकता दिनुपर्छ भन्ने? हिजो सरिता गिरीहरूले हिन्दीमा भाषण गरे पार्लियामेन्टमा, जबकि यो संविधानमा सरकारी कामकाजको भाषा देवनागरी लिपिमा नेपाली भाषा हुनेछ भनेको छ। त्यो संविधानको शपथ ग्रहण गर्नुभएको छ तपाईँले। त्यो पार्लियामेन्टले तिनीहरूलाई के कार्यवाही गर्न सक्यो? अब शेरबहादुर देउवाले भने जस्तो तपाईँ अस्ट्रेलियन अमेरिकन ज्वाइँलाई नागरिकता दिनुहोस्, अनि उसले पनि यहाँ आएर भन्छ म नेपाली पनि जान्दिनँ, हिन्दी पनि जान्दिनँ, अङ्ग्रेजीमा बोल्छु र बाइबल छुएर शपथ ग्रहण गर्छु भन्यो भने तपाईँ के भन्नुहुन्छ त्यतिखेर? यसै कारणले सरकार बन्ने, प्रधानमन्त्री बन्ने चिन्ताभन्दा अगाडि सोच्नुपर्छ होला हामीले। अहिलेको पनि प्रतिनिधि सभाको संरचना सम्मानित सर्वोच्च अदालतले फैसलामा त लेख्यो, यो संविधानमा पनि तपाईँले लेख्नुभयो नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता। नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता देख्नुभयो। अस्ति प्रचण्डजीले हामीलाई प्रजातान्त्रिक मुलुकहरूले चाहिँ आन्दोलनमा साथ दिएनन् भनेर विदेशी गुहारेको, तपाईँलाई प्रतिनिधि सभामा कसले बनायो? तपाईँलाई प्रधानमन्त्री विदेशी शक्तिले बनायो कि नेपाली जनताले भोट दिएर बनायो? अनि अहिले पनि तपाईँ कम्फर्टेबल सरकारको, भारतको कम्फर्टेबलको कुरा गर्नुहुन्छ भने तपाईँ कसको ताबेदारी गर्दै हुनुहुन्छ? नेपाली जनताको भोट चाहियो तपाईँलाई। अनि अहिले फेरि अब जसपावालाहरू सत्ता समीकरण गर्नु पर्यो भने नागरिकताको कुरामा हाम्रो कुरा लागू हुनुपर्छ। अपराधीको राजनीतिकरण, राजनीतिको अपराधीकरण। 2063 मङ्सिर 5 गते विस्तृत शान्ति सम्झौता गर्नुभयो, 17,000 मान्छे मार्नुभयो। अहिले 15 वर्ष पछाडि नेत्र विक्रम चन्द विप्लव आउनुभयो। तपाईँले अस्ति मेक्लाजुङ गाउँपालिका अन्तर्गतको विद्यालयको एउटा प्रधानाध्यापकलाई हत्या गर्नुभयो। अपराधीहरूलाई तपाईँले रेड कार्पेटमा स्वागत गर्ने होइन यो राज्य व्यवस्था? प्रधानमन्त्रीको चिन्ता छ। यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक धर्मनिरपेक्ष राज्य भनेर अर्बौं 80 केजी सुनको जलहरी चढाउने प्रधानमन्त्री यिनै होइनन्? अनि धर्मनिरपेक्ष ल्याएको छ भन्ने उही सधैँभरि हामी भन्ने गर्छौँ नि, यो गणतन्त्र यो नेपाली जनतालाई बेहुला बनाउँछु भन्थी बहुला बनाएर गई, माला लगाउँछु भन्थी भाला रोपेर गई। राष्ट्रको अस्मिता नै यो संविधानले कायम राख्न सक्दैन। यस कारणले गर्दा अस्ति सर्वोच्चले फैसला गर्यो, यो अहिले राजनीतिक फैसला गर्यो संविधानको कुरा। तपाईँ राजनीति र संविधानलाई कसरी छुट्याउनुहुन्छ? दि कन्स्टिट्युसन इटसेल्फ इज ए पोलिटिकल डकुमेन्ट। संविधान राज्य सञ्चालनको विधान हो। राज्य सञ्चालनको विधान राजनीति नभएर के हुन्छ? तपाईँले राजतन्त्रको नाउँमा गणतन्त्र ल्याउनुभयो, धर्म सापेक्षकोमा निरपेक्ष भन्नुभयो, सङ्घीयता एकात्मक भनेकोमा सङ्घीयता लिएर आउनुभयो। संविधानमा त्यो सबै कुरा लेखा छ। त्यो राजनीति हो कि कानुन हो? अनि त्यो संविधानको व्याख्या सर्वोच्चले गर्यो भनेर राजनीति गर्यो भन्ने? तपाईँले बनाएको होइन यो सर्वोच्च, तपाईँले बनाएको संविधान अन्तर्गत बनाएको होइन यो सर्वोच्च। त्यो आरोप पनि लागेको छ। आरोप होइन, सत्य हो। यस कारणले गर्दाखेरि माधव नेपालसँग के अप्सन बाँकी होला सर? म इन्टरप्ट गरेँ मैले, सरी भन्न चाहन्छु। होइन, ठिक छ, प्लिज। माधव नेपाल फेरि ब्याक हुने भन्ने कुरो उहाँले त बोलिसक्नु भएको छ आम सञ्चार माध्यममा। एमाले तर्फबाट चाहिँ फेरि त्यो हार्टली वेलकम देखिएको छैन होइन। माधव नेपाल अब पार्टीभित्रकै प्रतिपक्षमा बस्नुहुन्छ,
अथवा उहाँले होइन त्यो सांसद पदबाट पनि राजीनामा दिएर प्रधानमन्त्रीलाई अल्पमतमा पार्ने कोसिस गर्नुहुन्छ, त्यो गर्ने सम्भावनाहरू हुन्छ कि हुँदैन कानुन? अब पहिलो कुरा त के हो भने तपाईँले मलाई हो भने पनि होइन भने पनि म नेकपा एमालेबाट चुनाव जितेको हुँ, तपाईँ पनि नेकपा एमालेबाटै चुनाव जित्या मान्छे हो। अहिले प्रधानमन्त्रीजीसँग अथवा यो घटना परिस्थितिमा म प्रधानमन्त्रीजीको समीकरणमा बसिन प्रचण्डजीहरूसँगको समीकरणमा गएँ। तर प्रचण्डजीहरूसँगको समीकरणमा गएँ भने पार्टी त एउटै थियो नि, हाम्रो नेकपा नै थियो नि। अहिले त सर्वोच्च अदालतले ऋषिराम कट्टेलजीको मुद्दामा जे देख्यो होला कुरा नदोहोऱ्याइराखौँ। त्यसले गर्दाखेरि तिमी एमाले नै छौ, माओवादी नै छौ भनिदिएपछि अब माधव नेपालको नेकपा एमाले भित्रको संसदीय दलमा उहाँको आफ्नो सुनुवाई पहुँच पुग्ला नपुग्ला आफ्नो ठाउँमा छ। तर तिमी चाहिँ हिजो दाल नेपाल समूह भनेर झलनाथजी तिमीहरू उता गएका थियौ भनेर निकाल्न सक्छ र भने, किनभने त्यतिखेर त केपी ओली पनि त नेकपाकै हो नि। यसै कारबाही गर्ने अथवा एकछिन यसै कारणले गर्दाखेरि अब के कारबाही गर्ने? माधव नेपालजीलाई ठिक छ, पार्टीमा उहाँको हाई प्रोफाइल नहोला, लो प्रोफाइलमा बस्नु होला, जे होला, यदि उहाँलाई त्यस्तो लाग्छ भने क्षमता छ, हिम्मत छ माधव नेपालसँग भने अब तपाईँ नेकपा एमालेकै संसद सदस्य हो। हाम्रो राजनीतिक दल सम्बन्धी ऐन 2073 बमोजिम तपाईँले राजनीतिक दल 40-60 गरेर विभाजन गर्न सक्नुहुन्छ। संसदीय दलको 40% सदस्य तपाईँसँग भए, केन्द्रीय कार्य समितिका 40% सदस्यहरू भए भने तपाईँ विभाजन गर्न सक्नुहुन्छ। होइन भनेदेखि तपाईँ त्यो नेकपा एमालेमा बसिराख्नुहुन्छ। पद प्रतिष्ठा पार्टीको हिसाबले केपी शर्मा ओलीहरूले नदिने होला, गुटगत हिसाबले। उही जस्तै शेरबहादुर देउवाले उसका ती पार्टीभित्रकै रामचन्द्र पौडेल खेमा, उसका खेमालाई त्यो पार्लियामेन्टमा ठाउँ नदिए जस्तो होला। अरू के फरक पर्छ र भने? अब फेरि फर्किए भन्नुहुन्छ नि तपाईँहरू। म गएको कहाँ थिएँ र फर्केँ? तपाईँ र म नै मिलेर नेकपा संयुक्त बनाएको थियौँ, संयुक्त नभनौँ नेकपा बनाएको थियौँ। अदालतले होइन भनिदियो, तपाईँ एमाले हुनुभयो, म एमालेमै, ऊ माओवादी भयो। कहाँ गएको थियो र भने? खेमा न आफ्नो आफ्नो थियो। यसै कारणले गर्दा अब भीम रावल भन्ने मान्छेको पनि त त्यही अवस्था होला। अब फेरि अर्को कुरा म तपाईँले भनिहाल्नु हुँदाखेरि अब बरु समस्या चाहिँ कहाँ हो भने तर एमसीसी पास गर्नु पर्यो भने अब प्रधानमन्त्री त एमसीसीको पक्षमा हुनुहुन्छ। अब त्यतिखेर भन्नुहोस्, हामीले जे देख्यौँ, भीम रावलजीहरू त एमसीसीको विपक्षमा, झलनाथजीहरू त विपक्षमा। अब तपाईँ एमाले पार्टीभित्रै बसेर पार्टीको व्हिपभन्दा बाहिर जान सक्नुहुन्न, संसद सदस्य गइहाल्छ। एमसीसी पास गर्नुहुन्छ भनेदेखि हिजो जे गर्नुभएको थियो त्यतिखेर चाहिँ विचार गर्नुहोस्। यदि उहाँहरूले भने जस्तै यो लडाइँ विधि पद्धतिको लागि थियो, नैतिकताको लागि थियो भने त्यो सांसद सदस्य पनि पद जाला भनेर नडराइकन उहाँहरू आफ्नो अडानमा कायम हुनु पर्यो। तर 2 वर्षसम्म फेरि बिना पद त उहाँहरू बस्न सक्नुहुन्न। हो, त्यसै कारणले गर्दाखेरि हामी नैतिकताका कुरा गर्छौँ। अघि मैले संवैधानिक परिषद, संवैधानिक पदका नियुक्तिका भागभण्डा, हिसाब किताबका कुराहरू गरेँ। तपाईँ प्रतिनिधि सभाको प्रमुख तपाईँ प्रतिनिधि सभामा अहिले सभामुख हुनुहुन्छ। यो हाम्रो फागुन 23 गतेभन्दा अगाडि, अस्तिको फैसलाभन्दा अगाडि तपाईँ सभामुख, म प्रधानमन्त्री। संवैधानिक पदहरूमा नियुक्ति पुरा गरौँ न भन्यो भने तपाईँ सभामुख आउनुहुन्न र सभामुख र प्रधानमन्त्री वादी र प्रतिवादी हुन्छन् एउटै पार्टीका सर्वोच्च अदालत। नैतिकताको कुरा गर्ने भनेको यो नैतिकताका कुरा गर्न छोडौँ न। कमसे कम नेपालको सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष गणतन्त्रको लागि तपाईँ गणतन्त्रको प्रधानमन्त्री भएर पशुपति विकास कोषको अध्यक्ष हुने, संरक्षक हुने, तपाईँ लुम्बिनी विकास कोषको संरक्षक हुने, तपाईँ
धर्मनिरपेक्ष भन्ने अनि सी जिनपिङ नेपाल आउनुभयो भने महामहिम चीनका राष्ट्रपति तपाईँलाई भगवान गौतम बुद्धको देशमा स्वागत छ अनि सिँगै भगवान बुद्धको शालिग चाहिँ लात्ताले हानेर ढाल्ने देश धर्म निरपेक्ष हुने होली वाइन खानलाई होटल सोल्टी गएर सुत्ने नैतिकता नखोजौँ भने के मैले त्यसो भए केपी ओलीलाई अविश्वासको प्रस्ताव ल्याएर हामी हटाउँछौँ भन्ने जुन सपना प्रचण्ड पक्षहरूले देखेका थिए त्यो तत्कालै पुरा हुने अथवा पूर्ण हुने अवस्था होइन। देखिँदैन। उहाँहरूले हिजो औपचारिक रूपमै भन्नुभयो हामी समर्थन फिर्ता लिँदैनौँ। तपाईँ समर्थन फिर्ता किन लिनुहुन्न? तपाईँले समर्थन फिर्ता लिने बित्तिकै तपाईँ 53 हुनुहुन्छ, केपी ओली 121 छ। माधव नेपालहरू फ्लोर क्रस गर्न सक्दैनन्, एमालेमा फर्किए भन्नु पर्यो। अब तपाईँको 53ले त 138 त पुग्दैन। 138 नपुगिकन न अविश्वासको प्रस्ताव पास हुन्छ न तपाईँ अर्को सरकार बनाउनुहुन्छ। अब तर यी तीनटै दलले केपी ओलीको कदम चाहिँ असंवैधानिक भयो भनेर आन्दोलन त गरेका थिए नि, होइन आन्दोलन गरेर के गर्ने भने, तर जसपात फेरि उता जानको लागि आफ्ना मागहरू राखिसक्यो। उधारो हुँदैन, नगद चाहिन्छ भन्नु। होइन उधारो हुँदैन, नगद चाहिन्छ भन्यो। अनि त्यहाँबाट तपाईँ शब्दको लागि क्षमा चाहौँ, रातभरि वेश्यावृत्ति गरेर अनि दिउँसो पतिव्रताको नाउँमा भाषण गरिरहनुहुन्छ। के भन्ने तपाईँले? त्यस्तै हो राजनीति। राजनीति त्यस्तो होइन। तपाईँले सङ्घीय लोकतान्त्रिक गणतन्त्र चाहिँ त्यसरी ल्याउनु हो। यस कारणले गर्दाखेरि हिजो तपाईँले जुन कारणले केपी शर्मा ओलीजीले प्रतिनिधि सभा विघटन गरेको कुरा असंवैधानिक भन्नुभयो, हामी त अरू उत्कृष्ट विकल्प दिन सक्छौँ भन्नुभयो, एउटा पनि विकल्प देखिएन। अब तपाईँले केपी ओलीसँगको समर्थन फिर्ता लिनुहोस्, अर्काको 138 पुग्दैन। 138 नपुग्ने बित्तिकै केपी ओलीको 121 छ, लार्जेस्ट पार्टीको सरकार बन्नुपर्छ। फेरि पनि मलाई अविश्वास गरेर निकाल्नुभयो। अब मै 121 को छु, तपाईँ 138 नपुगेपछि मै फेरि प्रधानमन्त्री हुन्छु। अनि म 121 कोले 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। तपाईँ मलाई विश्वासको मत लिनुहुन्न, फेरि पनि प्रतिनिधि सभा डिजल्भ हुन्छ। के गर्नुभएछ? के बनाउनु भएछ यो कानुन? किनभने यो त कुनै राजनीतिक दलको इच्छाले होइन नि, संविधानको व्यवस्था नै त्यही भयो। यसै कारणले गर्दा तपाईँले बारम्बार राजनीतिक समीकरण र ध्रुवीकरणका प्रश्नहरू उठाइराख्दाखेरि यो अहिले त सबै संवैधानिक संरचना र गठबन्धन, संसदभित्रको गठबन्धनको संवैधानिक व्यवस्था जे छ त्यसै अनुसार र मन्त्री प्रधानमन्त्री हुने हो। अब अहिले किन लिँदैनन् थाहा छ माओवादीहरूले यो केपी ओलीसँगको समर्थनलाई फिर्ता? रामबहादुर थापा, बादल लगायतका मान्छेहरूले केपी ओलीसँग एमाले हुँ त भनेको छैन। एमाले हुने बित्तिकै रामबहादुर थापा, बादलको पनि संसद सदस्य सिद्धिन्छ। तर माओवादीले एमालेसँगको गठबन्धनको सरकारबाट समर्थन किन फिर्ता लिँदैन भने सत्ता, शक्ति, स्वार्थ, सम्पत्ति, कसुर, अपराध, लेनदेन, हिसाब किताब, सत्ताको जुन ग्ल्यामर, ग्लोरी छ त्यो सम्पूर्णबाट किन वञ्चित हुने? रामबहादुर थापा, बादल मार्फतै प्रचण्डले आफ्नो काम गर्छ नि, लेखराज भट्ट मार्फतै आफ्नो काम गर्छ नि। यसै कारणले गर्दाखेरि तपाईँको दूतलेबाटै जब तपाईँको काम हुन्छ भने तपाईँ आफै आएर किन एक्सपोज हुनु पर्यो? होइन भने यत्रो तपाईँ केपी ओली विरुद्धको उभो त्यो रामबहादुर थापा, बादललाई फिर्ता बोलाउनुहोस् त। हेर्नुहोस्, फेरि क्षमा चाहौँ, यो नीचताको पराकाष्ठा। तपाईँ रामबहादुर थापा, लेखराज भट्टहरूलाई फिर्ता बोलाउनुहुन्न। के भन्नुहुन्छ? अहिले समीकरण तोड्दिन, किनभने त्यो सबै सत्ता दोहनको स्वार्थ र सत्य निरूपण तथा मेलमिलाप आयोगमा परेका 60,000 उजुरीमा को अपराधीहरू हुन्छन् भोलि पक्रिँदै जाँदै गर्दा। अनि
हिजो प्रचण्डलाई लिखित रूपमा केपी ओलीले बाँदर मुडेका हत्यारा र क्यान्टोनमेन्टको भ्रष्टाचारी भनेर भनेको छ। अब प्रेम कुमार राई केपी ओलीले अख्तियार प्रमुख नियुक्ति गरेको छ भने रामबहादुर थापा बादल त मसँग छ नि, त्यसैले उसलाई पक्रेर कारबाही नगरोस्। यति देखेको मात्रै कुराले हुन्छ? होइन भने समर्थन किन फिर्ता लिँदैन? हेर्नुहोस्, जबसम्म समर्थन फिर्ता लिँदैन केपी ओली राजीनामा गर्दैन। त्यसो भए केपी ओली नै 5 वर्ष अब केपी ओलीले राजीनामा नगरुन्जेल तपाईँ सडकमै ढोङ्गा हानेर के गर्नुहुन्छ भने अनि तपाईँ सरकारको विकल्प दिनै सक्नुहुन्न। यदि केपी ओलीको समर्थन फिर्ता लिनुभयो भने 121 को लार्जेस्ट पार्टी मै छु, मै प्रधानमन्त्री हुन्छु। अनि तपाईँ भएको आफ्नो रामबहादुर थापा बादलहरूलाई पनि सडकमा ल्याएर त फेरि सत्ता र त्यो शक्तिको त्रासमा सधैँ बसिराख्नुपर्छ। तपाईँ मेलम्ची घटनाका कुरा पनि होला नि, बिना मगरका अपराधका भ्रष्टाचारका विषय पनि एक गरेर पक्रेर कारबाही गरे भने के गर्नुहुन्छ? बाबुराम भट्टराईले 9 अर्ब बुढी गण्डकीमा खायो भन्दा यही नारायण काजी श्रेष्ठ होइन प्रचण्डले खाएको छैन, खाएको प्रमाण पुर्याउ भन्ने? प्रचण्डले त खाएको रहेन रहेछ, प्रमाण पुर्याउनु पर्यो। केपी ओली र शेरबहादुरले खाएको होइन त भनेको छैन नि। अनेक कुरा छन्, हेर्नु होला। यिनीहरू यो समर्थन फिर्ता लिन सक्दैन। त्यसो भए संसदमा कुनै नयाँ कुरा हुनेवाला छैन आज पनि? मलाई लाग्छ त्यस्तो केही नयाँ हुनेवाला छैन र देखिँदैन। अब अहिले हामीले जे छलफल गऱ्यौँ त्योभन्दा कुनै नयाँ परिदृश्य आयो, परिघटना भयो भने बेग्लै कुरा हो। तर वर्तमान कायम रहेको परिस्थितिलाई हेर्दाखेरि उद्वेग लाग्नु पर्दैन। तपाईँ आफू संवैधानिक परिषदको सदस्य भएर प्रमुख प्रतिपक्षी दलको नेता नेपाली काङ्ग्रेसको शेरबहादुर देउवाजी संवैधानिक परिषदको बैठक बोलाउँदा चाहिँ जानुहुन्न। अनि त्यहाँबाट केपी ओलीलाई कान फुकेर होइन मेरो पनि 4 जना मान्छे राख्दै भनेर भन्नुहुन्छ। अनि भागभण्डा अनि केपी ओलीले अध्यादेश जारी गरेर संवैधानिक पदहरूमा पूर्ति गरे भनेर आफ्ना पार्टीका मान्छेलाई, पुष्पा भुषालजीहरू लगायतका मान्छेहरूलाई संसद अवरुद्ध गर्ने यो संवैधानिक परिषद सम्बन्धी काम कार्यविधि सम्बन्धी अध्यादेश रद्द गर भन्ने निर्लज्जताको पराकाष्ठा। अनि त्यही संसद भोट बनाउने तपाईँ हामी नै भोट हाल्ने हो। तर मैले भन्ने गरेको छु, म फेरि पनि तपाईँलाई भन्छु, तपाईँले एउटा घरमा घोडा पाल्नु भएको छ भने त्यो घोडा तपाईँ चढ्नुहुन्छ, कहीँ पुग्नुहुन्छ, फर्किनु आउँछ। म पनि त्यो घोडा चढ्छु, म पनि कहीँ जान्छु, फर्किन्छु, आउँछु। तर घोडालाई थाहा हुँदैन नि पिठमा को बस्या छ। यिनीहरूलाई थाहा छ ककलले घुमाउँदैछन्। अनि भारतको कम्फर्टेबल सरकार, अनि यो संविधानको दीर्घायु, अनि अहिलेको जसले प्रतिनिधि सभा नबोलाइकन प्रतिनिधि सभा विघटन गरेको कुरा हुँदैन भनेर यत्रो हामी आन्दोलन गऱ्यौँ, हामी यहाँ छौँ भन्यो। सर्वोच्चले भन्यो भने सरकारले त प्रतिनिधि सभा 23 गते बोलाइदियो त। प्रचण्ड र माधव नेपालै गए। तिमीलाई चाहिएकै थिएन त किन आपत्ति गरे? होइन भने किन नबस्या? हस् सर, धन्यवाद दिन चाहन्छु यहाँलाई समय संवादको लागि। हजुर, मलाई पनि मेरा आफ्ना कुरा राख्ने अवसर दिनुभयो। PNPखबर.com लाई हार्दिक नमस्कार, प्रणाम, धन्यवाद।